नमस्ते! स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई छिट्टो मिठो चिकन थुक्पा बनाएर देखाउँछु। यो चिसो मौसममा तातो थुक्पा खानुको मजा नै बेग्लै छ। थुक्पा बनाउनको लागि सबैभन्दा पहिला थुक्पा नुडल्सलाई बोइल गर्नुपर्ने हुन्छ। नुडल्स बोइल गर्नको लागि मैले एउटा भाँडामा पानी बसालिसकेको छु। मैले चाहिँ यो पानीमा थोरै तेल र नुन राखेँ। अब यो पानीलाई उम्लिन दिनुपर्छ। पानी उम्लिसकेको छ। अब यसमा यो थुक्पा नुडल्स राखेर यसलाई बोइल गर्ने। हाम्रो थुक्पा नुडल्स चाहिँ रेडी भइसकेको छ। अब यसलाई एउटा छान्नेमा राख्ने। अब यसलाई चिसो पानीले राम्रोसँग पखाल्नु पर्छ। मैले चाहिँ यसलाई चिसो पानीले पखालिसकेको छु। अब यसमा हल्का तेल दल्ने, यसो गर्दाखेरि नुडल्स टाँसिदैन। अब थुक्पा बनाउनको लागि मैले यो प्यानमा तेल तताउन राखेँ। त्यसपछि मैले लिएको छु मसिनो पारेर काटेको बोनलेस चिकन। अब यसलाई यो प्यानमा राखेर रातो हुने बेलासम्म भुट्नु पर्छ। चिकन यतिको भएपछि रेडी भइसकेको छ। अब यसमा मैले राखेँ लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी। यसलाई पनि 1-2 मिनेटसम्म भुट्ने। त्यसपछि अब यसमा यो प्याज राख्ने। प्याजलाई पनि नरम हुने बेलासम्म भुट्नु पर्छ। अब यसमा यो लाम्चो पारेर काटेको हरियो र रातो क्याप्सिकम पनि राखेर एकैछिन भुट्ने। क्याप्सिकमलाई एकैछिन चलाइसकेपछि मैले यसमा थोरै बेसार, जिरा धनिया पाउडर चाहिँ अप्सनल हो, थोरै रातो धुलो खुर्सानी अनि नुन स्वादअनुसार राखेँ। यहाँहरूले जिरा धनिया पाउडर र रातो धुलो खुर्सानी नराख्न पनि सक्नुहुनेछ। सबैलाई राम्रोसँग चलाउने। मसलालाई एकैछिन भुटिसकेपछि मैले यसमा मसिनो पारेर काटेको टमाटर राखेँ। अब यो टमाटरलाई पनि नरम हुने बेलासम्म पकाउनु पर्छ। टमाटर लगभग पाकिसकेको छ। अब यो अन्त्यमा मैले यो लाम्चो पारेर काटेको बन्दा राखेँ। बन्दालाई धेरै बेर पकाउनु नपर्ने भएकोले मैले अन्त्यमा राखेको हो। त्यसपछि मैले यसमा 2 कप पानी राखेँ। यहाँहरूले पानीको सट्टा चिकन स्टकको पनि युज गर्न सक्नुहुनेछ। सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यसमा आधा टीस्पुन जति भुटेर पिसेको टिमुर राखेँ। यसरी टिमुर राखेर थुक्पा बनाउँदाखेरि थुक्पाको स्वाद एकदमै मिठो हुन्छ। त्यस्तै मैले 2 टीस्पुन सोया सस राखेँ अनि आधा कागतीको रस। र अब यो सबैलाई 4-5 मिनेटसम्म उमाल्नु पर्छ। अब यसमा यो मसिनो पारेर काटेको हरियो धनिया पनि राख्ने। त्यस्तै मैले यसमा थोरै मरिचको धुलो पनि राखेँ। यसले थुक्पाको स्वादलाई अझै बढाउँछ। अब हाम्रो यो थुक्पा सुप चाहिँ रेडी भइसकेको छ। यहाँहरूले यो सुपमा नुडल्स राखेर नुडल्सलाई 1-2 मिनेटसम्म बोइल गरेर पनि खान सक्नुहुनेछ। मैले चाहिँ एउटा ठुलो बाउलमा अघि हामीले बोइल गरेर राखेको नुडल्स राखेँ अनि यसको माथि मैले यो सुप राखेँ।
अब यसको माथिबाट मसिनो पारेर काटेको हरियो प्याज राख्ने। अब हाम्रो यो तातो थुक्पा चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो चिकन थुक्पाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।